दर्शकवृन्द नमस्कार। देश तथा विदेश का समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10-15 लाखसम्म उठाउने गृहसँग राजनैतिक नेतृत्वको साँठगाँठ खुलेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई हाल एमाले सचिव रहेका टोपबहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको छ। गृहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोडको चेक पनि बरामद गरेको छ। धेरै जसो भुटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गरिए पनि केही शरणार्थी अझै अल्पत्र छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न केपी शर्मा ओलीको तत्कालीन सरकारले 2076 असार 29 कार्यदल गठन गरेको थियो। गृहका तत्कालीन सहसचिव बालकृष्ण पन्थीको संयुक्तमा गठित कार्यदलले काम गरिरहेको बखत राजनैतिक समर्थन प्राप्त गृहले नक्कली शरणार्थीको सूची संकलन गरेको पुष्टि भएको छ। गृहको कार्यदलको प्रतिवेदन अझै सार्वजनिक भएको छैन, तर सरकारी स्तरबाटै प्रतिवेदन हात पारेको गृहले प्रतिवेदनमा छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा उपसूची थप गरे पैसा संकलन गरेको थियो। यही आधारमा गृहले झापा, मोरङ, सुनसरी, कास्की, गोर्खा, बागलुङ, अर्घाखाँची र दाङ लगायत जिल्लाका 875 जनाबाट प्रति व्यक्ति 10-15 लाखसम्म उठाएको थियो। गृहले कैयौंलाई शरणार्थीका रूपमा नक्कली कार्ड पनि बनाइदिएको थियो। पैसा उठाउने गृहमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजातबाट पुष्टि भएको छ। दुलाल काङ्ग्रेस नेता सुजाता कोइराला उप प्रधानमन्त्री भएका बेला निजी सहायक थिए। दुलाल, भण्डारी, थुलुङ र गुरुङलाई उपत्यका अनुसन्धान कार्यालयले 10 दिन अघि पक्राउ गरिसकेको छ। उनीहरूबाट बरामद कागजातले राजनैतिक नेतृत्वको संरक्षण पुष्टि गरेको छ। एमाले सचिव तथा अर्घाखाँचीका सांसद रायमाझीले दुलाल, भण्डारी, पोखरेलसँग निकटकै सम्बन्ध रहेको र उनीहरूको योजना अन्जानवश सहयोग गरेको स्पष्टीकरण दिएका छन्। म नेपालको शान्ति प्रक्रियामा संलग्न रहेको पात्र हुँ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग बाक्लो भेटघाट हुने क्रममा नेत्री सुजाता कोइरालासँग पनि भेट हुन्थ्यो। उनले कान्तिपुरसँग भने सुजाताजीका सहयोगी रहेका केशव दुलालसँग चिन्जान भएपछि निकटको सम्पर्क र भेटघाट हुन थालेको। यही क्रममा उहाँलाई सहयोग गरेको हुँ। शरणार्थी शिविरमा बाँकी रहेका भुटानीलाई छुट दर्ता वा नयाँ दर्ता गराएर अमेरिका सहितका मुलुकमा लगिनुपर्छ भन्दै दुलाल, भण्डारी सहितको टोली आएपछि माननीय सन्दर्भमा सहयोग गरेको रायमाझीले बताए। शरणार्थीको परिवार छिन्न भिन्न छ, केही यता शिविरमा दुःखपूर्वक बसिरहेका छन्। यिनीलाई पनि अमेरिका लैजान हामीले सहयोग गर्नुपर्छ भन्दै दुलालजी आउनु भएको। उनले भने यसै क्रममा शरणार्थी समस्या समाधान गर्न कार्यदल बनेको थियो, त्यसका संयोजक पन्थीजीसँग पनि भेट गरेर छलफल गरेको थियो। रायमाझीको भनाइले समेत गृहको कार्यदल पनि वास्तविक शरणार्थीको समस्या समाधान गर्ने भन्दा नक्कली खडा गर्ने गुरु योजना अनुसार बनेको आशंका बढेको छ। गृह मन्त्रालयले 2076 असार 29 कार्यदलको कार्यदिशा पारित गरे लगत्तै प्रतिलिपि गृहको हात पुगेको थियो। कार्यदिशा पारित भएकै राति 10:37 दुलालको व्हाट्सएपबाट प्रतिलिपि मोरङको पथरे शनिश्वरका एक वडा अध्यक्ष सहितको मोबाइलमा पुगिसकेको थियो। गृह मन्त्रालयको दस्तावेज देखाएर गृहका सदस्यले अब भुटानी शरणार्थीको छुट दर्ता गर्ने, हाम्रै मान्छेको नाम राख्ने, अमेरिका उडाउने भन्दै प्रचार गरेका थिए। दुलाल सहितको टोलीले गृहकै रूपमा यस्तो काम गरिरहेको छ भने आफूलाई यसअघि थाहा नभएको पनि रायमाझीको दावी छ। भुटानीको कल्याण हुन्छ भनेर लागेका होलान् भनेर सहयोग गरेको हुँ। कहीँ कतै अप्ठ्यारो पर्यो भने अड्कियो हजुर भन्दै आउँथे, म सकेको ठाउँमा भनिदिन्थे, रायमाझीले भने। पछि म मन्त्री भएकै बेलामा मन्त्री परिषदमा पनि यो विषय आएको थियो। मैले यो समस्यालाई दिगो समाधानको उपाय लैजानु
पर्छ भनेर बैठकमै भनेको थियो। 2077 पुष 5 प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि मन्त्री परिषद पुनर्गठन गर्दा रायमाझी ऊर्जा मन्त्री भएका थिए। आफूलाई पटक पटक अलिक अप्ठ्यारो लागेर कतै रायमाझीले शरणार्थीका नाममा गैर शरणार्थीलाई बाहिर लैजाने थाले त होइन नि भनेर दुलाललाई सोधेको पनि रायमाझीले बताएका छन्। तर दुलालले गलत काम होइन भनेर आफूलाई ढुक्क बनाएको उनको भनाइ छ। शरणार्थीका नाममा नेपालबाट पैसा उठाइएको बारे बल्ल थाहा पाएँ। अहिले दुलाल सहितका केही व्यक्ति पक्राउ परेको पनि सुनेको छु। उनले भने दुलाल भण्डारी र शर्मा सहित नेता रायमाझी हेलिकप्टर चार्टर गरेर गोसाई कुण्ड घुमेको फोटो पनि अनुसन्धान टोलीले गम्भीरतापूर्वक लिएको छ। उनले भने यो टोलीसँग अन्य धेरै ठाउँमा घुमेको बताएका छन्। हो म गएको हुँ, गोसाई कुण्ड बाहेक अरू धेरै गएको छु। साथीभाइ चिनाहरू भएपछि उठबस हिँडडुल भइहाल्छ नि रायमाझीले भने। उनले भुटानी शरणार्थीलाई सहयोग पुगोस् भन्ने मानवीय भावनाले लबिङ गरेको दावी गरे। गिरोहका सदस्यका तर्फबाट रायमाझीका छोरा सन्दीपका नाममा काटिएको 1,50,00,000 चेक प्रहरी बरामद गरेको छ। प्रहरीले गिरोहका सदस्यले एक आपसमा र अरूलाई काटेका केही चेक र कागजात बरामद गर्दा सन्दीपको नाममा काटिएको चेक पनि भेटिएको हो। यो विषयमा कान्तिपुरले सन्दीपलाई पनि सम्पर्क गरेको थियो। उनले आफू सामान्य व्यापारी समेत रहेको र त्यति ठुलो रकम कहीँबाट नपाएको दावी गरे। मैले कहीँ कतैबाट यत्रो रकम पाउने कुरै आएन, म सामान्य व्यापारी हुँ। यस्तो चेक कतै साटिएको भएमा त्यो प्रमाणको पनि खोजी होला, उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको भएको दावी गर्नुभएको छ। बिहिबार सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक कार्यक्रम पछि बोल्दै उहाँले अहिलेको न्यूनतम साझा कार्यक्रममा यस अघिको सरकारसँग रहेका दलहरू र अहिलेका सरकारमा रहेका दलहरूकै साझा रूपमा कार्यक्रम राखिएकाले यो राष्ट्रिय सहमतिको भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो सरकारको न्यूनतम साझा कार्यक्रम पहिलाको भन्दा धेरै विकसित र परिमार्जित भएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाको न्यूनतम साझा कार्यक्रम यस अघिको गठबन्धनबाट म प्रधानमन्त्री हुँदाको न्यूनतम साझा कार्यक्रम समेतलाई अध्ययन गरेर त्यसमा भएका सबै राम्रा कुरालाई अहिले राखिएको छ। यो ड्राफ्ट भेट्ने बुद्धिजीवीले यो प्राथमिकता र न्यूनतम साझा कार्यक्रम धेरै वैज्ञानिक रहेको भनेर प्रशंसा गर्नुभएको छ। यो साझा कार्यक्रमलाई कार्ययोजनामा ढालेर कार्यान्वयन गर्ने हो भने देशका समस्या समाधान हुनेछ। यो राष्ट्रिय सहमतिको न्यूनतम साझा कार्यक्रम हो। प्रधानमन्त्री प्रचण्डले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्ने जिम्मेवारी कर्मचारी राजनैतिक दलहरू सबैको रहेको बताउनु भयो। प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले विदेशबाट ऋण ल्याएको ल्याइ गरे पनि हरेक दिन बेरोजगारी समस्या बढेको भन्दै त्यसको जवाफ अहिलेसम्मका प्रधानमन्त्रीहरूले दिनुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद शाहीले भन्नुभयो विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने हरेक दिन बेरोजगारी बढेको बढै छ, त्यो पैसा कहाँ गयो? यो पैसाको एक एक हिसाब किताब अहिलेका प्रधानमन्त्रीले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाब दिनुपर्छ। विदेशसँग ऋण मागेको पैसा कहाँ गयो? सांसद शाहीले वैदेशिक ऋण लिएर परदेशलाई पाल्नुपर्ने अवस्था आएको भन्दै संघीयताको विरोध गर्नुभयो। उहाँले संघीयता कार्यकर्ता भर्ती गर्ने ठाउँ भएको टिप्पणी पनि गर्नुभयो। कहीँ पनि नअटेका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो 5 परदेशका नाउँमा 15,46,58,00,000 रुपियाँ गयो। यदि 1 बराबर 300 कर्मचारी राख्न सकिन्छ भने जम्मा 4,89,600 रोजगारी सिर्जना गर्न सकिन्छ। म आग्रह गर्न चाहन्छु एउटा प्रदेश पहिचानका लागि चाहिन्छ, ठुलो देश भयो भने केन्द्रीकरण गर्न चाहिन्छ। तर आज देशमा संघीयता कार्यकर्ता भर्ती गर्ने कहीँ नअटेका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश विदेशीको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। प्रतिनिधि सभा सदस्य हरि ढकालले देशमा संस्थागत भ्रष्टाचार जरेसम्म पुगेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद ढकालले देशमा भ्रष्टाचार संस्थागत भएको बताउनुभयो। उहाँले विमानस्थलमा विदेशबाट शव ल्याइएका बाकसमा समेत केही गरगहना छ कि भनेर लुट्नका लागि फुटाइने गरेको भन्दै भ्रष्टाचार जरेसम्म पुगेको बताउनुभयो। गरिब चेपाङ बच्चालाई दिइने दिवा खाजामा समेत भ्रष्टाचार हुने गरेको भन्दै उहाँले यो सबैको कारण बेदी भएको बताउनुभयो। उहाँले भन्नुभयो विदेशबाट सब ल्याउँदा सबको बाक्सा फोरिएको छ, एयरपोर्टमा केही सामान छ कि भनेर लुट्नलाई, ब्यागहरू फुटेको त जानकारी थियो, समाज कता जाँदैछ, समाज के बन्दैछ, कारण के हो,
कारण भ्रष्टाचार यसरी संस्थागत भएछ कि यसरी ज्वरोसम्म पुगेछ कि सब बोकेको बाकस पनि एयरपोर्टमा पुर्छ। अचम्मको छ एयरपोर्ट, यताबाट लागु औषध स्क्रिनमा देखिँदैन, लागु औषध कतारमा पुग्छ, संस्थागत यति भएछ, भ्रष्टाचार गरिब सेपाङ कुपोषित बच्चाको दिवा खाजा लुट्छ, दिवा खाजामा भ्रष्टाचार छ। यस्तै प्रतिनिधि सभा सदस्य प्रेम सुवालले सिक्टा सिंचाइ आयोजनामा भ्रष्टाचार भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायरा गरे मुद्दामा दोषीलाई सफाई दिने न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ भन्दै बताउनुभयो। यस्तै उहाँले भरतपुरको बिपी कोइराला क्यान्सर अस्पतालमा उपचारका लागि आवश्यक उपकरण खरिदका लागि छुट्याएको रकमबाट कर्मचारीलाई तलब कुहाएको भन्दै त्यस तर्फ सरकारको ध्यान आकर्षण गर्नुभयो। गायक प्रकाश सपूतले 2080 साललाई जातीय विभेद विरुद्धको वर्ष मनाउने भएका छन्, जसकारण 2079 सालभित्र नयाँ गीत सकम्बरी रिलिज गर्न लागेको उनको भनाइ छ। आगामी वर्ष आउने आफ्ना सिर्जनाहरू जातीय विभेद विरुद्ध हुने उनले उल्लेख गरेका छन्। फेसबुकमा प्रकाश लेख्छन्, अलि हतार गरेर यो गीत यही वर्ष 2079 प्रकाशन गर्दैछु, किनकि अर्को वर्ष 2080 आफ्ना सिर्जनामा जातीय विभेद विरुद्धको वर्ष भनेर गर्ने सोच बनाएको छु। केही सिर्जना जातीय विभेद विरुद्ध आउनेछन्, मलाई विश्वास छ, जसरी अघिल्ला सिर्जनामा नजानिँदो गरी देखाएका सामाजिक विषयलाई गम्भीर रूपमा लिनुभएको छ, यसरी नै आगामी सिर्जनाका विषयलाई पनि साझा मुद्दाको रूपमा लिनुहुनेछ, मनन गर्नुहुनेछ। चाहे जति नै निरुत्साहित गरियोस्, व्यवसायिक हिसाबले मनोरञ्जन प्रदान गर्ने र जिम्मेवार नागरिकका हिसाबले सामाजिक विषयमा आवाज उठाउने प्रयासमा कमी आउने छैन। शुक्रबार सकम्बरी गीत सार्वजनिक गर्न लागेको पनि प्रकाशले जानकारी गराएका छन्। उनले यसअघि पनि सामाजिक र राजनैतिक विषयमा गीतहरू सार्वजनिक गर्दै आएका छन्। प्रकाश यति बेला हिमालयन लोक स्टारको होस्टको रूपमा व्यस्त छन्। उनी अभिनीत फिल्म परदेशी 2 आगामी 10 प्रदर्शन हुने तयारीमा छ। अभिनेता पल शाह एक वर्षपछि औपचारिक रूपमा काममा फर्किएका छन्। हिमाल पहाडीको जिल्ला मुस्ताङबाट बिहिबार एक म्युजिक भिडियोको चाङ्गन सुरु भएको छ, जसमा पल फिचर छन्। एक वर्षको कारागार पछाएपछि गत फागुन 15 गते पल रिहा भएका थिए। रिहा भएपछि यो उनको पहिलो साङ्गीतिक प्रोजेक्ट हो। फेसबुक मार्फत एक तस्विर सेयर गर्दै पलले मुस्ताङमा गीतको चाङ्गन भइरहेको जनाएका छन्। आँसु बनी नखस कहिले नै बोलको गीत छाङ्कन सेटमा पल एक मोडलसँग देखिएका छन्। रिहा भएपछि पहिलो सुटिङ हो। पल निकट सञ्चारकर्मी योगेश काजीले भनेका छन्, छाङ्कनको हिसाबले यो पहिलो म्युजिक भिडियो भए पनि युट्युबमा रिलिजको आधारमा चाहिँ तिमीलाई हेर्ने बानी परेको फिमेल भर्सन पहिलो हुनेछ। पलले हालै रुकुम महोत्सवको क्रममा गत वर्ष रिलिज भएको पुष्पन प्रधानधारा गाएको उक्त गीत गाएको दोस्रो सिक्वेलबाट आफू काममा फर्कन लागेको बताएका थिए। निर्माण कम्पनी केन्द्र मोसनसँग यसअघि केही हिट गीतहरूमा सहकार्य गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले सभामुख विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउन सक्ने बताएका छन्। बिहिबार पार्टी निकट पेसागत महासङ्घको कार्यक्रममा उनले कुनै दिन सभामुख विरुद्ध पनि महाअभियोग ल्याउन बेर नलाउने टिप्पणी गरेका हुन्। राष्ट्रपतिज्यूलाई महाअभियोग लगाउन खोजेका थिए, धेरैपल्ट पार लागेन। उनले भने अहिलेको सभामुखलाई कुन दिन ल्याउन बेर लाउँदैनन्, किनकि 25% पुगिहाल्छ, यिनीहरूसँग त बहुमत छँदैछ, महाअभियोग ल्याउन पनि बेर लगाउँदैनन्। लाजशरम भन्ने छैन, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने सीमा छैन। प्रतिनिधि सभामा 25% सांसदले सभामुखको पद अनुसार आचरण नगरेको भनी प्रस्ताव पेश गर्न सकिने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। ओलीले भने सत्ता गठबन्धनले सभामुख विरुद्ध यही प्रस्ताव ल्याउन सक्ने आशंका गरेका छन्। अहिलेकै गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध पनि महाअभियोग प्रस्ताव ल्याएर सर्वोच्च अदालतलाई लामो समय नेतृत्वविहीन बनाएको ओलीले बताएका छन्। महाअभियोग प्रस्ताव संसदमा दर्ता गरेर 6 महिनासम्म दराजमा थन्काएर राखेको पनि उनले बताएका छन्।